दर्शकबिन नमस्कार, कार्यक्रम बुद्ध राइजको यो नयाँ श्रृङ्खलामा हार्दिक स्वागत छ। म कपिल गवाली। सदा जस्तै विभिन्न फरक फरक विषयवस्तुमा केन्द्रित रहने कार्यक्रम बुद्ध राइज आज पनि एउटा फरक विषय लिएर उपस्थित भएको छु र आज हामीले नेपाली खेलकुद क्षेत्रको विषयमा बढी चर्चा गर्नेछौँ र सँगसँगै उद्योग व्यवसायलाई पनि जोड्नेछौँ। एकजना अतिथि हुनुहुन्छ हामीसँग, नमुना युवा क्लब तिलोत्तमा सात सेमरा बजारका अध्यक्ष पनि हुनुहुन्छ र उहाँ उद्योगीको रूपमा पनि परिचित हुनुहुन्छ। उहाँ सामाजिक क्षेत्रमा पनि निकै क्रियाशील हुनुहुन्छ। बलिराम माली, स्वागत छ यहाँलाई। नमस्कार। आराम हुनुहुन्छ? एकदम ठिक छ। नमुना युवा क्लबको अध्यक्ष पनि हुनुहुन्छ। अहिले तपाईँको क्लबले भर्खरै मात्रै 6ठौँ वृहत खुल्ला भलिबल प्रतियोगिता सम्पन्न गराएको छ, केही दिन पहिला मात्रै, पुसको 5 गतेदेखि 9 गतेसम्म। यो प्रतियोगिताबाट तपाईँ सफल हुनुभयो? एकदम राम्रो कार्यक्रम, असाध्यै राम्रोसँग सफल भयो। हामीले 5 दिनसम्म भलिबल राम्रोसँग राष्ट्रिय स्तरमा जसरी खेलाइन्छ त्यसरी नै एकदमै राम्रोसँग आयोजना गर्न सफल भयौँ। अब 6ठौँ संस्करणको खेल खेलाउनु भयो। विगतका वर्षहरूमा राष्ट्रिय खेलाडीहरू पनि आउँथे, योपालि पनि खुल्ला भनिएपछि राष्ट्रिय खेलाडीहरू पनि समावेश भयो। ती खेलाडीहरू क्लब मार्फत समावेश भए कि उनीहरू व्यक्तिगत ढङ्गले राष्ट्रिय खेलाडीहरू कुनै कुनै क्लबमा आबद्ध भएर तपाईँको खेलमा खेल खेल्न आइपुगे? सबै खेलाडीहरू कुनै न कुनै, हामीले चाहिँ लगभग सबै एउटा क्लब र व्यापारिक प्रतिष्ठानले पनि आफ्नो समूह बनाएर चाहिँ सहभागिता जनाएको थियो। लगभग 15 टिमले चाहिँ खेल नै खेल्यो। त्यसमा चाहिँ सबै टिमदेखि, धेरै टिमदेखि भनौँ न, राष्ट्रिय खेलाडीहरू चाहिँ समावेश भएका थिए। त्यसले गर्दाखेरि हाम्रो क्लबलाई पनि राम्रो टेवा पुगेको छ। यसले गर्दाखेरि हाम्रो खेलाडीहरूलाई पनि हामी चाहिँ यस्तै हुनुपर्छ भन्ने चाहिँ उनीहरूलाई पनि धेरै राम्रो असर परेको छ। त्यसले गर्दाखेरि अब तपाईँले खास गरी पूर्व मन्त्री प्रतिनिधि सभाका सदस्यमा छविलाल विश्वकर्माबाट खेलको उद्घाटन गराउनु भएको थियो। यो खेलको विकासका लागि तपाईँहरूको पहल कस्तो चलिरहेछ र राज्य स्तरबाट अथवा सरकारबाट तपाईँहरूलाई कस्तो खालको सहयोग छ? तपाईँहरूले यसरी वर्षेनी खेलकुदको आयोजना गर्नुहुन्छ, गोजाबाट पैसा हालेर आयोजना गर्नुहुन्छ अथवा त्यही समाजबाट पैसा उठाएर खेलकुद चलाउनुहुन्छ, के छ यसमा चाहिँ कस्तो छ भने, विगतमा हामीले धेरैजसो चाहिँ आफ्नै नमुनाया क्लबको पहलमा चाहिँ स्थानीय सेम्रा बजारवासी र केही उद्योगी व्यवसायीहरू र त्यही सेम्रा बजारदेखि नै भनौँ न, त्यहाँ हुर्केका बढेका साथीहरू जो अहिले विदेशमा छन् उहाँहरूले सहयोग गरेर हामीले चाहिँ अहिलेसम्म 5ौँ संस्करणसम्म पनि उहाँहरूकै मार्फतदेखि चलाएका थियौँ, जुन सफल भयो। तर यसपटक चाहिँ हामीलाई नगरपालिकाले पनि सहयोग गर्यो र हामीलाई पहिला जस्तै विदेशदेखि साथीहरूले, गाउँले, स्थानीयवासीहरूले र उद्योगिक व्यवसायहरूले पनि सहयोग गर्नुभयो, जसले गर्दा हामीलाई आर्थिकको त समस्या परेन। हामी राम्ररीसँग त्यसलाई चाहिँ गर्न सक्यौँ, हाम्रो कार्यक्रम राम्रो भयो। र हामीले यसमा चाहिँ हाम्रो समस्या भनेको मुख्य समस्या हाम्रो खेल मैदानको हो। खेल मैदानको विषयमा हामीले यसपटक हामीले हाम्रो मेयर ज्यू तिलोत्तमा नगरपालिकाका मेयर ज्यू वासुदेव घिमिरेज्यूलाई पनि बोलाएका थियौँ, उहाँले पनि सहयोग गर्छु त भन्नुभएको छ भने हाम्रो प्रतिनिधि सभा सदस्य क्षेत्र नम्बर 1 छविलाल विश्वकर्माज्यूलाई पनि हामीले बोलाएका थियौँ, उहाँले पनि यसलाई कसरी हुन्छ सक्दो सहयोग गर्ने र हाम्रो युवा क्लबको आफ्नो खेल मैदान नभएको हुनाले उहाँहरूले चाहिँ सकभर आर्थिक रूपमा त सहयोग गर्दै नै जानेछौँ र हामी तपाईँको भनौँ न खेल मैदानको लागि पनि सहयोग गर्नेछौँ भन्ने वाचा दिनुभएको छ। मलाई जहाँसम्म लाग्छ उहाँहरूको वाचा उहाँहरूले निभाउनुहुन्छ होला र यही 1-2 वर्षमा हामीलाई त्यो उपलब्ध पनि होला। अब तपाईँको विश्वास छ नि, जो तिलोत्तमामा हुन त हामीले बेला बेलामा देख्ने गर्छौँ, तिलोत्तमाले खास गरी अस्पतालहरूलाई पनि सरकारी जग्गा वितरण गरेका छ भन्ने समाचार पनि आइरहेको छ, तर एउटा खेलकुदको विकासका लागि तपाईँहरूको पहल, तिलोत्तमा नगरपालिकाको सहयोग अब 2 वर्षभित्र अथवा तपाईँकै कार्यकालमा होला भन्ने कति विश्वास गर्नुहुन्छ? मलाई विश्वास छ, किनभने पछि खास गरेर हाम्रो मेयर साहबजीहरूले उहाँले चाहिँ विगतको वर्षमा हाम्रो 5ौँ संस्करणमा उहाँ आउँदाखेरि उहाँले चाहिँ म आर्थिक सहयोग गर्छु भन्नुभएको थियो। यसपटक हामीलाई राम्रो उहाँले सहयोग गर्नुभयो। यसपटक आउँदाखेरि
खास गरेर हाम्रो क्लब भवनको पनि एउटा मात्रै क्लब भवन छ त्यसलाई चाहिँ हामीले अलिकति व्यवस्थित गर्न खोजेको छौँ उहाँले एकदम 100% म तपाईँलाई सपोर्ट गर्छु तपाईँहरूले सुरु गर्नुहोस् पनि भनिसक्नु भएको छ पक्कै पनि खेल मैदानको लागि पनि उहाँले यसमा चाहिँ पहल गर्नुहुन्छ होला भन्ने चाहिँ मलाई आशा छ अब खेलकुद क्षेत्रको विकासका लागि रूपन्देहीमा हामीले प्रदेश नम्बर 5 को राजधानी बुटवल बुटवलमा खास खेलकुदका लागि मैदानहरूको निकै समस्या छ मैदानै छैनन् भन्दा पनि हुन्छ तर भएका केही मैदानहरू पनि यथेष्ट रूपमा त्यो जुन हुनपर्ने त्यसको दायरा फराकिलो अथवा त्यसको जुन लिमिटेसन हुनपर्ने त्यति नभएको कारणले यहाँ सम्भावना कम देखियो र तिलोत्तमाको विकासका लागि अथवा तपाईँले त्यही क्षेत्रमा बसोबासी लामो समयदेखि त्यहीँको स्थानीय पनि हुनुहुन्छ त्यस्तो सम्भावना सम्भावित क्षेत्र कहाँ देख्नु भएको छ राम्रो अथवा खेलकुद मैदान सबै प्रकारका खेलहरू खेल्न सकिने खालका मैदानहरू कहाँ हुन सक्छ हो तिलोत्तमामा हामीले देखेको यस्तो धेरै जग्गा छन् जसलाई चाहिँ हामीले युज गर्न सक्छौँ खेलकुद मैदानको रूपमा अनि खेलकुद विकासको लागि र भर्खरै मात्रै मैले सुनेको छु हाम्रो तिलोत्तमाको वार्ड नम्बर 10 अन्तर्राष्ट्रिय खेल मैदानको लागि पनि तयार हुँदैछ डिपिआर भनेर यो चाहिँ हाम्रो उपलब्धि नै मान्नुपर्छ विगतको वर्षमा भन्दा अहिले स्थानीय सरकारले चाहिँ यसलाई बढी ध्यान दिएकोमा हामी चाहिँ त्यसको भनौँ ठुलो आशावादी छौँ जसले चाहिँ खेललाई नेपालको एउटा राम्रो स्तरमा पुर्याउनेछ त्यसलाई चाहिँ स्थानीय स्तरदेखि पक्कै पनि यसरी विकास हुँदै गयो भने राम्रो होला देशको भविष्य पनि भन्ने म आशा छ अब तपाईँहरू क्लब चलाइराख्नुहुन्छ युवा क्लब खेलकुद पनि खेलाइराख्नुहुन्छ सामाजिक काम पनि गरिराख्नुहुन्छ तपाईँहरूको भूमिका चाहिँ के हुन्छ कस्तो खालको भूमिका निर्वाह गर्दै हुनुहुन्छ तपाईँहरूले जो राज्यको मात्रै मुख ताक्ने परिपाटी पनि छ नि हाम्रो समाजमा राज्यले गरिदियोस् अनि हामी चाहिँ खेल खेल्छौँ त्यही मैदान प्रयोग गर्छौँ भन्ने कतिपय मानिसहरूको भनाइ हुन्छ तपाईँहरूको भूमिका तपाईँहरूको लगानी तपाईँहरूको त्यहाँ चाहिँ योगदान के हुन्छ नै मैले अघि नै पनि भने हाम्रो सेम्रा बजारको हकमा हामीले पहिला पनि हाम्रो हामीले क्लब भवन बनाउँदा पनि पूर्व मन्त्री बालकृष्ण खाँडज्यूले पनि केही भनौँ न हामीलाई आर्थिक मद्दत गर्नुभएको थियो भने हाम्रो स्थानीयवासीले मद्दत गरेर हामीले हाम्रो भवन बनाएका थियौँ त्यस्तै गरेर हामी सरकारदेखि मात्रै नभएर पनि हाम्रो स्थानीयवासीले धेरै सहयोग गर्नुभएको छ त्यसैले गर्दाखेरि अब हामीले सरकारकै मुख मात्रै त ताक्ने होइन हामी आफै पनि गर्छौँ र हाम्रो क्लबले सेम्रा बजारमा स्थानीय स्तरमा हामीले विभिन्न सामाजिक क्रियाकलाप र सृजनात्मक क्रियाकलाप जस्तो बालबालिकाको विकासको लागि पनि हामीले धेरै काम गरेका छौँ भनेपछि सरसफाइ लगायत सामाजिक अन्य क्रियाकलाप जसले हाम्रो समाजलाई नै एउटा राम्रो सकारात्मक वातावरण बनाउँछ त्यसमा काम गरेको हुनाले हामीलाई स्थानीयवासीको धेरै सपोर्ट छ सामाजिक काममा तपाईँहरू लागिराख्नु भएको छ एकदमै एकदमै यो जस्तो तपाईँहरू क्रियाशील हुँदाखेरि समाजका आम मानिसहरूको सहयोग कति पाउनुहुन्छ युवा क्लब भनिराख्नुहुन्छ तपाईँहरूले काम गर्दाखेरि त्यहाँको स्थानीयको साथ भएन भने त सम्भव नहोला नि हो पक्कै पनि कुनै पनि संस्था चलाउनलाई स्थानीयकै सहयोग हो यसमा सेम्रा बजारवासीको ठुलो सहयोग छ हामीले एकचोटि हाम्रो युवा क्लबले यसरी काम गर्दैछ भनेपछि उहाँहरूले चाहिँ एकदम स्वफूर्त रूपमा भनौँ न आएर कसरी सहयोग गर्न सक्नुहुन्छ मैले भने अघि नै पनि आर्थिकको सहयोग छ भने भौतिकको सहयोगले पनि बच्चादेखि लिएर बुढोसम्म भनौँ न हामीले सबैलाई समेटेका छौँ र हामीले गेम गराउँदाखेरि जस्तो अहिले त हाम्रो भलिबलको चर्चा छ भने हामीले विभिन्न हाम्रो हाई जवाफ प्रतियोगिता भयो वाद विवाद प्रतियोगिता भयो त्यसै लोकल स्तरमा हामीले सटपुट तिर हान्ने पनि हामीले सबै भनौँ न खेल सम्पन्न यस हिसाबले गरिसकेका छौँ भने कहिलेकाहीँ चाहिँ हाम्रो एल्डर भनौँ अलिकति वृद्ध वृद्ध र अलिकति ओल्ड एजहरूलाई पनि हामीले सपोर्ट गर्दै मनोरञ्जनात्मक खेलकुद जस्तो कि हान्डी फोर कुर्सी रेस यस्तो पनि गराएर सबैलाई हामीले चाहिँ समेटेका छौँ सबैलाई समेट्दा उहाँहरूले तपाईँहरूलाई सहयोग एकदम ठुलो सहयोग छ हामीलाई अब तपाईँ अध्यक्ष हुनुहुन्छ तपाईँको कार्यकालमा खास खास योजनाहरू के छन् के गर्दै हुनुहुन्छ क्लबको नेतृत्व सम्हाले पछाडि केही परिवर्तन आयो भन्ने हामीले त्यहाँ जाँदाखेरि पनि सुन्यौँ कतिपय गतिविधि पनि देख्यौँ अब तपाईँका योजना के हुन् मेरो अब नयाँ योजना भनेको हामीले पुरानैमा टेकेर अगाडि बढ्ने हो जस्तो हामीले चाहिँ खास गरेर अहिले चाहिँ हाम्रो टिनेजरहरू जता गए पनि टिनेजरको चाहिँ हालत अलिकति भनौँ न उस देखिरहेछ हामीले मुख्य अहिले चाहिँ बालबच्चा भनौँ न बच्चा जो चाहिँ हुर्किँदो उमेरको छ उसलाई र अब चाहिँ उसको भविष्य
कतातिर लाने भन्ने उसमा चाहिँ हामीले मोटिभेसनल कार्यक्रमहरू गर्दै जाने र उनीहरूलाई चाहिँ सकभर एउटा राम्रो ट्र्याकमा हिँड्ने र खेलकुद मार्फत उनीहरूलाई उनीहरूको भविष्य पनि निर्माण हुने तथा हामीले विभिन्न ज्ञान गुणका कुराहरू जस्तो मैले अघि नै पनि भने वाद विवादको कुरा हुन्छन् अनि उद्घोषण तालिम पनि हामीले गराइसकेका छौँ हाजिरवाबको कुरा जुन चाहिँ ज्ञानवर्धक कुराहरू हो यसले गर्दा उनीहरूको भविष्यमा उनीहरूले जुन पनि एउटा स्टेजमा गएर आफ्नो प्लेटफर्म भनौँ न आफूले फोकस गर्न सक्ने आफूलाई हामीले चाहिँ त्यसमा गर्दाखेरि पक्कै पनि क्लबले राम्रो होला भन्ने छ र अर्को योजना हामीले हाम्रो क्लबले अहिलेसम्म ठुलो उसमा चाहिँ हामीले क्रिकेट खेलाएका छैनौँ हामीले आगामी एकदम चाँडै नै क्रिकेट प्रतियोगिता आयोजना गर्नेछौँ र अन्य खेलकुदहरू हाम्रो मैले भनिहालेँ हाम्रो यहाँ चलन चल्तीमा जति पनि खेलकुद छ हामीले त्यसलाई चाहिँ रेगुलरता दिनेछौँ अब जिल्लामा धेरै खेलकुद खेलाउने क्लबहरू छन् तपाईँको तिलोत्तमा नगरपालिकामा पनि धेरै नै युवा क्लबहरू छन् र बलिराम मालिकले नेतृत्व गरेको नमुना युवा क्लब अरूभन्दा चाहिँ के फरक छ के पाउनुहुन्छ मैले नेतृत्व समयलेदेखि मैले चाहिँ के सोचेँ भने अरू क्लब राम्रै छन् सबैले राम्रो गरेको छन् तर हामीले चाहिँ के फोकस गर्यो भने हामीले एउटा युवा क्लबले चाहिँ कसैले फुटबल कसैले एउटामा मात्रै भन्दा पनि हामीले हाम्रो लगभग नेपालमा चल्ने सबै खेल लाई हामीले उत्तिकै फोकस गऱ्यौँ किनभनेपछि कसको प्रतिभा केमा कसको प्रतिभा केमा हुन्छ भने जस्तै हामीले चाहिँ सबैलाई सबैको आफ्नो प्रतिभा उसले चाहिँ स्टेज पाओस् भनेर हामीले सबै खेलकुदमा उत्तिकै ध्यान दियौँ भने हामीले अब सामाजिक कार्यमा पनि एकदमै जस्तो हामीले दसैँमा मनोरञ्जनात्मक ठुलो कार्यक्रम गऱ्यौँ सांस्कृतिक कार्यक्रम गऱ्यौँ त्यसले गर्दा पनि हामीले अब संस्कृतिको जगेर्नाको हिसाबले हामीले काम गर्न सक्यौँ त्यस कारणले गर्दाखेरि अरू क्लबको नाजुतमा गर्न चाहन्न तर हाम्रो क्लब चाहिँ राम्रो छ भन्न चाहिँ चाहन्छु अरूभन्दा पृथक बनाउने योजना पनि योजना छ अब गर्दैछौँ अब यो तपाईँहरूले खेलाडी उत्पादनको विषयमा कति धेरै ध्यान दिनुभएको छ जस्तो नयाँ खालका खेलाडीहरूलाई उत्पादन गर्यो भने खास गरी व्यावसायिक खेलाडी उत्पादन गर्यो भने समृद्ध मुलुक निर्माणका लागि पनि सहयोग पुग्दछ एउटा खेलकुद सबैलाई समेट्ने एउटा आधार पनि हो यसलाई कति ध्यान दिनुभएको छ हामीले एकदमै ध्यान दिएका छौँ मैले अघि नै पनि भने त्यही भएर हामीले चाहिँ खास गरेर जुन राइज हुँदैछन् बच्चाहरू उनीहरूलाई चाहिँ मेन फोकस गरेर अहिले पनि हामीले हाम्रो भलिबल सिद्धिसक्यो भनौँ एक हिसाबले तर पनि हामीले अझै सधैँ बिहान बेलुका जतिखेर फुर्सद हुन्छ उहाँहरूलाई बोलाएर हामीले चाहिँ त्यसमा चाहिँ उनीहरू चाहिँ बढ्दै जाओस् भन्ने र त्यसले गर्दाखेरि एउटा शारीरिक हिसाबले पनि उनीहरूलाई विकास हुने र एउटा रिफ्रेसमेन्ट पनि भइराखेको छ भने आफ्नो व्यक्तिगत हिसाबमा पनि राइज भइराख्नु भएको छ मलाई लाग्छ पक्कै पनि उहाँहरूको भविष्य खेलकुद मार्फत राम्रो हुनेछ अब अहिले खेलकुदको जुन नेपालमा खेलकुद विभिन्न प्रकारका खेलकुदहरू छन् यसबाट नेपालले अन्तर्राष्ट्रिय स्तरमा पहिचान पनि बनाएको छ हो यो नेपालको खेलकुद क्षेत्रबाट तपाईँ एउटा खेलकुदलाई माया गर्ने मान्छे हजुर त्यो भएको हिसाबले कति सन्तुष्ट हुनुहुन्छ कहाँ पुगेको छ नेपालको यात्रा के देख्नुहुन्छ ठिकै छ राम्रो छ तर मैले खास गरेर अब समाचार माध्यमहरूमा सुन्ने गरेछु म आफूले चाहिँ अब राजनीतिमा धेरै दखल नदिए तापनि राजनीतिक कारणले गर्दाखेरि अलिकति समस्या भन्ने चाहिँ मैले सुनेको छु यसमा पक्कै पनि जो जहाँदेखि जसरी जिम्मेवार हुनुहुन्छ उहाँहरूले सहयोग गर्नुभयो भने हाम्रो देशमा पनि राम्रो खेलाडीहरू छन् उनीहरूलाई चाहिँ राम्रो प्लेटफर्म पायो भने पक्कै पनि हामी अन्तर्राष्ट्रिय स्तरमा राम्रो ठाउँसँग आफ्नो ठाउँ बनाउनेछौँ र एउटा नेपालको झन्डालाई र नेपाल देशलाई विश्वमा चाहिँ चिनाउन सक्नेछौँ भन्ने मलाई आशा छ खेलकुद क्षेत्र चाहिँ राजनीतिले गाज्यो भन्ने चाहिँ तपाईँको निष्कर्ष हो निष्कर्ष भन्दा पनि विभिन्न समाचार माध्यममा चाहिँ आइराखेको छ यसलाई चाहिँ पक्कै पनि हामीले चाहिँ खेलकुदलाई पनि राजनीतिकरण भन्दा पनि उसलाई चाहिँ स्वतन्त्रतापूर्वक हामीले सहयोग गऱ्यो भने पक्कै पनि राम्रो होला जस्तो मलाई लाग्दछ तपाईँको क्लबमा राजनीतिकरण कतिको भएको छ के छ हाम्रो छैन तपाईँको रुचि राजनीतिप्रति छैन मेरो अथवा तपाईँका क्लबभित्रका मेम्बरहरू छैनन् त्यस्तो चाहिँ पक्कै छैन हाम्रोमा राजनीति भनेको र पनि आजसम्म चाहिँ छैन म त्यसलाई एकदम ठोक्वाको तालले भन्छु घुसेकै छैन आजसम्म घुसेन भने आइन्दा पनि नघुस्ला र हाम्रो साथीहरू पनि जुन हामी छौँ राजनीति पकड हामीले चाहिँ नभएको साथीहरू एउटा जुन चाहिँ सामाजिक क्षेत्रमा अग्रसर हुनुहुन्छ र एकदम केही गर्छु भन्ने भावना भएका साथीहरू चाहिँ बढी छन्
त्यसले गर्दाखेरि पनि राजनीतिक हाम्रोमा चाहिँ त्यति छैन र त्यही भएर होला राम्रो काम गर्दै छ हामी सबैको साझा फुलवारी भने जस्तै सबैको हामी प्यारो छौँ त्यहाँ भित्र जाँदा गएर कसरी राजनीति गर्ने इच्छा राख्यो भने त्यो चाहिँ फेल हुन्छ पक्कै पनि अब त्यो माहौल नमिलेपछि फेल हुन्छ अब खासमा नमुना युवा क्लब सेमरा साथ खास गरी तिलोत्तमा नगरपालिका साथमा छ यसका मेम्बरहरू कुन कुन क्याटेगोरीका छन् कतिजना हुनुहुन्छ तपाईँहरू खास गरी युवा भन्नुभएको छ हजुर युवा भनेको कुन कुन उमेरलाई समेट्नु भएको छ बौद्धिक खालको युवा हो कि उमेरको हदबन्दी छ कि कसरी समेट्नु भएको छ सदस्यहरू कसरी भन्छन् हामीले उमेरको हदबन्दी चाहिँ 16 वर्षदेखि माथिकोलाई चाहिँ हामीले राखेको छौँ यसमा चाहिँ युवामा भनेपछि हामीले पछिल्लो अर्को जुन हुन्छ प्रायः जस्तो 40 वर्षपछि भन्ने छ हामीले त्यतातिर चाहिँ उमेर हदबन्दी राखेको छैनौँ किनभने पछि कुनै पनि युवा क्लब चलाउनलाई एउटा राम्रो अनुभव भएको मान्छे पनि चाहिने हुनाले हामीले चाहिँ उमेरको हदबन्दी चाहिँ राखेको छैनौँ र खास गरेर यसमा आउने हाम्रो सेमरा बजारमा जुन श्री नमुना युवा क्लबमा आबद्ध छन् उहाँहरू चाहिँ एउटा बौद्धिक सर्कलको मान्छेहरू चाहिँ बढी हाम्रो समितिमा छन् जुन कार्य समिति छ सल्लाहकार समिति छ एकदमै राम्रो र एकदमै अनुभव बटुलेका साथीहरू छन् जसले गर्दाखेरि क्लब एकदमै राम्रो भएको छ कतिजनाको छ तपाईँहरू हाम्रो कार्य समिति 11 जनाको छ 11 जना 3 जना सल्लाहकार फेरि यसको सदस्यता चाहिँ साधारण सदस्यता पनि बनाउनु भएको छ कि कार्यसमिति मात्रै छ होइन साधारण सदस्य छ हाम्रो अहिले तत्कालीन चाहिँ हामी 108 जना चाहिँ साधारण सदस्य छौँ अब क्लबलाई कसरी चलाइराख्नु भएको छ आर्थिक पाटो अलिकति कोट्याउँ क्लबका यत्रा गतिविधि गर्नुहुन्छ तपाईँहरूले विभिन्न गतिविधि गर्ने योजना पनि छ हो हो यो कसरी सम्भव छ अब अहिले त हामीलाई वार्षिक रूपमा मैले अघि नै पनि भने नगरपालिकाले 150,000 सहयोग गर्नुभएको छ नगरपालिकाले भनेपछि हामीले अरू चाहिँ हामीले विभिन्न समयमा जस्तो हामीले भैलो तिहारको उपलक्ष्यमा भैलो खेलेर पनि आर्थिक सङ्कलन गरेका छौँ भने हामीले कार्यक्रम गर्दाखेरि सबैजना साथीहरूलाई गुहार्छौँ हजुर खास गरेर स्थानीयवासी र त्यहीँ सिमरा बजारकै जो विदेश हुनुहुन्छ मैले भनिहालेँ उहाँहरूको ठुलो सहयोग छ उहाँहरूले हामीलाई अहिलेसम्म पुग्ने जति आर्थिक सहयोग सबैजनाले गर्नुभएको छ विगतमा हामीले कार्यक्रम ठुलो गर्दै जाँदाखेरि पक्कै पनि हामीले अलिकति भए पनि नेपाल सरकार भनौँ अथवा हाम्रो स्थानीय सरकारले चाहिँ त्यही रूपमा हामीलाई चाहिँ आर्थिक सहयोग गर्नुहुनेछ भन्ने मैले आशा राखेको छु अब तपाईँको योजनामा खेलकुद क्षेत्रको विकासका लागि खेलाडी उत्पादन भौतिक पूर्वाधारको निर्माणका लागि पनि केही न केही योजनाहरू बनाइराख्नु भएको छ तपाईँले क्लबको तर्फबाट लगानी गर्नका लागि हामीले चाहिँ अब हाम्रो जस्तो कस्तो हुन्छ भने हामीले मात्रै आयोजना गरेर पनि हुँदैन हामीले आयोजना गरेर हामीले राम्रो खेलाडी निकाल्न सक्यौँ भने हामीले पक्कै पनि बाहिर लगाएर उनीहरूलाई खेलाउँदाखेरि त्यतिखेर हो मुख्य कुरा हामीलाई आर्थिकको आवश्यकता पर्ने हामीले त्यतिखेर चाहिँ हाम्रो स्थानीय सरकारले हामीलाई सहयोग गरोस् भन्ने मेरो चाहना छ भने हाम्रो खेलाडीहरू चाहिँ बाहिर गएर खेलेर हाम्रो क्लबको पनि नाम हुने र बिस्तारै राम्रो खेल्दै गयो भने राष्ट्रिय स्तरमा पनि हाम्रो खेलाडी चाहिँ उत्पादन गर्ने र त्यसले चाहिँ राष्ट्रको नै एउटा गौरवको काम गरोस् भन्ने हाम्रो चाहना त्यही हो यो माली ब्रदर्स भन्ने एउटा यो जुन खेलाडीहरूको ग्रुप छ होइन क्लब छ हजुर चाहिँ विभिन्न टुर्नामेन्टहरूमा सहभागी देखिन्छ तपाईँको आफ्नै नमुना युवा क्लबको 6 ठाउँ खुल्ला भलिबल प्रतियोगितामा पनि सहभागी थियो जो उपविजेता भयो होइन हजुर हजुर यो त्यहाँ कसरी खेलाडीहरू राखिराख्नु भएको छ उहाँहरूलाई कसरी समेट्नु भएको छ यो माली ब्रदर्स भन्ने एउटा व्यावसायिक प्रतिष्ठान हो हजुर माली ब्रदर्स कन्स्ट्रक्सन छ एउटा उद्योग पनि छ हजुर र अन्य यसले काम गर्ने माली ब्रदर्स हो यसको चाहिँ एउटा आफ्नो खेलमा रुचि राख्ने हुनाले चाहिँ एउटा व्यावसायिक हिसाबले भनौँ खेलमा खर्च गरिराखेको छ र यसले चाहिँ स्थानीय र बाहिरका पनि समेटेर राम्रो खेलाडीहरू समेटेर त्यसलाई चाहिँ अरू भनौँ न त्यस खेलप्रति चाहना राख्ने अरूजनालाई पनि सहयोग पुग्ने गरेर र राम्रो सबै ठाउँमा जहाँ खेलकुद हुँदाखेरि यसले सहभागिता जनाएर पनि सबैजनालाई सहयोग हुने र एउटा खेलाडी हामीले यसरी पनि उत्पादन गर्नपर्छ र खेललाई पनि टेवा दिने यसले गर्दाखेरि हामीले त्यस हिसाबले चाहिँ माली ब्रदर्सले काम गरिराख्यो माली ब्रदर्स भलिबल टिम मात्रै हो कि अरू अरू माली ब्रदर्स अन्तर्गत अरू खेल खेल्न सक्ने खेलाडीहरू पनि छ त तपाईँसँग माली ब्रदर्सको हामीले विगतमा पनि
खेल गराउँदाखेरि हाइजाबा प्रतियोगितामा पनि माली मदर्सले भाग लिएर हाम्रो स्थानीय स्तरमा प्रथमै भएको थियो अहिले पनि हाम्रो यो वृहत भलिबल प्रतियोगितामा माली मदर्स दोस्रो स्थान भयो भनेपछि माली मदर्सको चाहिँ खेलकुदप्रति एकदमै राम्रो छ र यसले चाहिँ लगभग सबै खेललाई समेट्ने गरेर यसलाई काम गर्दैछ माली मदर्सले तपाईँ सामाजिक क्षेत्रमा पनि क्रियाशील हुनुहुन्छ यस बाहेक उद्योग पनि चलाइराख्नु भएको छ हजुर हो के गर्नुहुन्छ अरू रुचि के हुन् तपाईँको रुचि त खास गरेर सामाजिक कार्य गर्ने नै हो मेरो र म आध्यात्मिक चिन्तनको मान्छे हो मैले चाहिँ ओसो परम गुरु ओसोलाई मान्छु जुन चाहिँ विश्व स्तरकै एउटा क्रान्तिकारी गुरु भनेर चिनिनुहुन्छ र उहाँकै एउटा प्रेरणाले र उहाँकै विचारले गर्दाखेरि मैले चाहिँ सामाजिक क्षेत्रमा र उद्योग क्षेत्रमा चाहिँ राम्रो फड्को मारेको छु र क्लबलाई पनि एउटा राइज गर्ने मौका पाएको छु यो मैले चाहिँ धेरै क्रेडिट हाम्रो परम गुरु ओसोलाई पनि दिन चाहन्छु अब हामी अन्त्यतिर आइपुगेका छौँ तपाईँ 14 वर्षदेखि उद्योग चलाएर बस्नु भएको छ हजुर हो अहिलेको अवस्थामा 3 तहका सरकार निर्माण भएका छन् तपाईँहरू जस्ता उद्योगीहरूलाई अहिले कस्तो वातावरण भइदियो हुन्थ्यो लगानी मैत्री वातावरण खोजिराख्नु भएको छ तपाईँहरू समस्याहरू के छन् तपाईँले सरकारबाट चाहेको कुराहरू के हो छोटकरीमा सरकारबाट त हामीले अब खास गरेर अन्य देशमा जस्तै जस्तो धेरै देशमा ट्याक्स फ्री पनि छन् र ट्याक्स लाए पनि कम लागोस् हजुर त्यसले गर्दाखेरि हामीले हाम्रो प्रडक्ट हामीले बजारमा लाँदाखेरि हामीले थोरै भए पनि नाफा कमाउँ त्यसले गर्दाखेरि हामीले हाम्रो गुणस्तरमा पनि राम्रो गर्न सक्ने र गुणस्तर राम्रो दिँदा पनि हामीले चाहिँ अलिकति पैसा कमाउन सक्यो भने हामी जस्तै अरू उद्योगी पनि भनौँ न उद्योग गर्नप्रति आकर्षित हुन्छन् र उद्योग बढ्दै गयो भने देशको पनि विकास हुन्छ यसमा चाहिँ सरकारले खास गरेर ट्याक्सको विषयमा चाहिँ अलिकति चाहिँ घटायो भने सबै उद्योगलाई अलिकति सजिलो हुन्छ जस्तो मलाई लाग्दछ र हामी अन्त्यमा छौँ अन्त्यमा हाम्रा दर्शकहरूलाई केही भन्नुहुन्छ मैले चाहिँ के भन्छु भनेपछि सबैजना हाम्रो सबैजना मलाई हेरिराख्नुभएका दर्शक बुद्ध टेलिभिजन मार्फत मलाई यहाँले निम्ताउनु भयो सर्वप्रथम त यहाँलाई धन्यवाद मलाई राम्रो प्लेटफर्म दिनुभयो मेरो सन्देश सबैलाई पुर्याउन दिनुभयो र दर्शकवृन्दहरूलाई पनि मैले के भन्न चाहन्छु भने खेलकुद खास गरेर हाम्रो शारीरिक विकास हुने र यसले मानसिक पनि विकास हुने गर्दाखेरि सबैजनाले हामीले खेलकुदमा पनि ध्यान दिउँ र हाम्रो शारीरिक र मानसिक विकास होस् र हामीले यसमा यो गर्दा हामीले आफ्नोलाई गर्दै गर्दाखेरि पनि राष्ट्रको पनि यसले गर्दाखेरि धेरै विकास हुने हुनाले सबैजना यसमा ध्यान दिउँ भन्ने मैले त्यति भन्न चाहन्छु हस् समय संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद छ यहाँलाई पनि दर्शकहरू आज हामीले बुद्ध राइजमा रहेर कुराकानी गऱ्यौँ नमुना युवा क्लब तिलोत्तमा 7 छेमरा बजारका अध्यक्ष बलिराम मालीसँग आजको कुराकानी कस्तो रह्यो केही प्रतिक्रिया भएको खण्डमा हामीलाई पठाउनुहोला आजका लागि समय सकिएको छ कपिल गेवालीलाई पनि आगे दिनुहोस् नमस्ते